संपूर्ण महानुभावहरूलाई म संघीय अभिवादन व्यक्त गर्न चाहन्छु र मेरो पार्टी संघीय समाजवादी पार्टी यहाँको प्रति अत्यन्त गहिरो आभार पनि व्यक्त गर्न चाहन्छु। आज संघीय समाजवादी पार्टी र एउटा होनहार युवा यो मुलुकको उत्पीडनमा परेका हामी आदिवासी जनजातिहरू मात्र नभइकन यो मुलुकको उत्पीडनमा परेका यहाँका एकल जातीय राज्य सत्तामा फिर्किएर बसेका सम्पूर्ण दलित मधेसी महिला र क्षेत्रीय रूपमा विदेशमा परेका जनताको आवाज उठाउँदै सडकमा निरन्तर रूपमा सङ्घर्ष गर्दै आएका एउटा लोकप्रिय नेता यस क्षेत्र नम्बर तिनको उम्मेदवारको बहिरात्मक कार्यक्रममा यहाँहरू पालिदिनुभयो त्यसको लागि पनि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म आङ्कालजी शेरपाजीले अलिक धेरै कुराहरू पार्टीको बारेमा यो पार्टी किन स्थापना हुनु पर्यो यो एउटा नयाँ शक्ति नेपाली जनताको सामुन्ने किन उभिनु पर्यो भन्ने विषयमा उहाँले धेरै कुराहरू भनिसकेका छन्। धेरै कुराहरू यहाँको समक्ष राखिसकेका छन्। म धेरै लामो कुरा बोल्न चाहन्न मात्रै अहिले भएका राजनीतिक शक्तिहरूले विभिन्न राजनीतिक पार्टी विभिन्न विचारको आधारमा कम्युनिस्ट सिद्धान्तको आधारमा प्रजातन्त्रको आधारमा प्रजातान्त्रिक सिद्धान्तको आधारमा नेपाली जनतालाई पटक पटक ठग्यो पटक पटक विश्वासघात गर्यो। नेपाली जनताले चाहेको त्यो पहिचानको संहिता माथि उत्तराघात गर्यो र संविधान सभाको हत्या गर्यो। जे 14 गते जुन तरिकाले संविधान सभाको हत्या गरियो त्यो हत्याको पछाडिको नियत भनेको तपाईँ हामी उत्पीडनमा परेका नेपालीहरूको चाहिँ आवाजलाई चाहिँ घाँटी निमुट्ने काम गरिएको हो। त्यसैले आज संघीय समाजवादी पार्टीले त्यो जनताको आवाज त्यो पीडितहरूको आवाज बोकेर एउटा नयाँ शक्तिको रूपमा यो नेपालको माटोमा उदयमान भइरहेको छ। आज हामीले 100 हाम्रा उम्मेदवारहरू नेपालको कुना काप्चामा हाम्रो मुद्दाहरू हाम्रो अधिकारका कुराहरू बोकेर गाउँ गाउँमा टोल टोलमा हिमालयदेखि तराईसम्म चाहिँ हाम्रा ती 100 योद्धाहरू लागिरहेका छन्। त्यसैले अब अहिले तिनवटा कुराहरूमा नेपालमा एउटा ठुलो हाम्रो अधिकारलाई अझ फुल्साउने नेपालका जनताहरूले धेरै बलिदान गर्यो 7 सालमा क्रान्ति गर्यो धेरै मान्छेको जीवन बलिदान भयो। त्यसै गरी 36 सालमा देशव्यापी रूपमा विद्यार्थीहरूले आन्दोलन गर्यो धेरै विद्यार्थीहरू ले बलिदान गर्नु पर्यो। 42 सालमा सञ्चारी निगम संस्थाको विरुद्धमा नेपाली जनताले आन्दोलन गर्यो क्रान्ति गर्यो र त्यसपछि पनि नेपाली जनताको आवाज नेपाली जनताको जुन एउटा समृद्धिको जुन सपना बोकेको थियो त्यो सपनामाथि दुसराघात गर्दै आयो र फेरि 62-63 एउटा ठुलो महान जनयुद्ध जनआन्दोलन भयो। त्यो जनआन्दोलनबाट प्राप्त भएको तिनवटा राजनीतिक अधिकारहरू एउटा 240 वर्षसम्म यो देशमा राज गरिरहेका राजसंस्थालाई पनि सदासुभाको लागि पनि यो नेपालमा पनि हटाउने काम गरियो। त्यसबाट हामीले पायो गणतन्त्र र त्यो गणतन्त्र कस्तो गणतन्त्र भन्दाखेरि एउटा संहिता पहिचान सहितको संहिताको गणतन्त्र हामीले पायो र हामीले अर्को कुरा हामी
सांस्कृतिक भाषिक विभेदहरु जुन थियो त्यो विभेदहरुलाई चाहिँ एउटा मूर्ख गरिकन धार्मिक विभेदलाई चाहिँ अन्त गर्ने ढङ्गले एउटा एकल हिन्दू अधिकारलाई हामीले धर्म निरपेक्ष राष्ट्रमा रूपान्तरण गर्यौँ। यो तिनवटा सैन्य गणतन्त्र र धर्मनिरपेक्षता एउटा ठुलो नेपाली जनताले गरेको क्रान्तिको एउटा उपलब्धि हो। तर आज यी तिनैवटा कुराहरूमाथि एउटा चुनौती आयो पर्यो। आज सैन्यका विरुद्धमा चित्रबहादुर केसी कम्युनिस्ट पार्टीको नेता भन्छ आफूलाई हो र उनले आज सैन्यका विरुद्धमा चाहिँ देशभरि एउटा अभियान चलाइराखेका छन्। सैन्यता आयो भने यदि यो मुलुक 45 दिनको सैन्यता भयो भने न्याय जनजातिहरूले अधिकार पाउँछन्, दलितहरूले अधिकार पाउँछन्, मवेशी उत्पीडनमा परेका मवेशीहरूले अधिकार पाउँछन्, उत्पीडनमा पालिएका महिलाहरूले अधिकार पाउँछन् भनेर आज चित्रबहादुर केसी कम्युनिस्ट पार्टीको झन्डा बोकेर ऊ विभिन्न जिल्लाहरूमा चाहिँ उसले सैन्यताको विरुद्ध गरिरहेको विरुद्ध ऊ हिँडिरहेका छन्। तर अब नेपाली जनताले अब अग्रगामी सङ्घटना राख्ने नेपाली जनताले त्यो चित्रबहादुर केसीलाई विभिन्न जिल्लाबाट कालो मोसो गरेर पूर्वी भेगबाट पनि उसलाई लक्ष्मी र चित्रबहादुर केसीलाई कसले सहयोग गरिराखेको छ भन्दा त्यही संहिता विरोधी नेपाली काङ्ग्रेसभित्र भएका केही चाहिँ मतलब एउटा अहङ्कार जातिवादी सोच राखेका चाहिँ ब्राह्मणवादी नेताहरूले चाहिँ चित्रबहादुर केसीलाई सहयोग गरिराखेका छन्। र अर्कोतिर कमल थापाले धर्मनिरपेक्षताको विरुद्धमा चाहिँ अब गणतन्त्रको विरुद्धमा उसले चाहिँ अहिले आवाज उठाइराखेका छन्। उनलाई राजाले हिजो नेपाली जनतासँग चुसेका ती रगतहरू र त्यो रगतहरूबाट आर्जन गरेका अरबौँ अरबौँ सम्पत्ति चाहिँ त्यो कमल थापाको राष्ट्रमा भन्ने पार्टीलाई आज लगानी गरेर नेपालमा फेरि राजतन्त्र स्थापित गर्ने र धर्मनिरपेक्षतालाई हटाएर हिन्दू अधिराज्य कायम गर्ने भनेर आज कमल थापा अगाडि बढिराखेको छ। त्यसैले हामी उत्पीडनमा परेका चाहे त्यो आर्य समुदायका हुन् क्षेत्रीय समुदायका हुन् आज उनीहरू गरिबी रूपमा उनीहरू एउटा गरिबीको रेखामुनि कर्णाली अन्तर्गत तपाईँहरूले सुन्नुहुन्छ कर्णालीको कथा कर्णालीको व्यथा कर्णालीमा बसेका ती आर्य समुदायका क्षेत्रीय समुदायका जनताहरू आज नेपालको सबै जनसङ्ख्यामा 64% गरिबीको रेखामुनि उनीहरू बाँचिराखेका छन्। आज ती आर्यहरूमाथि क्षेत्रीयहरूमाथि पनि यो राज्यले यो एकल जातीय र केन्द्रीकृत राज्य सरकारले चाहिँ यसरी विधेयकमा बाँधिएका छन्। र हामी आदिवासी जनजातिहरूको त धेरै कुराहरूमा हाम्रो उत्पीडनमा परेका छन्। हामी आर्थिक रूपले मात्रै हामीलाई विभेद गरेको छैन, राजनीतिक रूपमा हामीमाथि विभेद छन्, भाषिक रूपमा हामीमाथि विभेद छन्, सांस्कृतिक रूपमा हामीमाथि विभेद छन्, धार्मिक रूपमा हामीमाथि विभेद छन्। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। आजभन्दा 2 वर्ष अगाडि यही मूलपानीमा एउटा तामाङ र मगर परिवारका मान्छेहरूलाई गाई काट्ने आरोप लगाएर यही बौद्धको डिएसपीले चाहिँ बौद्धमा ल्याएर उनीहरूमाथि चाहिँ कुटपिट मात्रै गरेन, आज त्यो इन्द्र तामाङ 12 वर्ष जेलको जीवन विकट हुनु परिरहेको छ। यो एउटा धर्म जुन हिन्दू अधिराज्य धर्मको नाममा हामी जनजातिहरूमाथि आदिवासीहरूमाथि चाहिँ जुन किसिमको विभेद जुन किसिमको चाहिँ एउटा हिन्दू जुन नर्सभित्र बनेको कानुनहरू देखाएर आज हामीमाथि चाहिँ किसिमको अत्याचार गरिरहेको छ र त्यो कानुनलाई समातेर लाग्दा त्यो मगरहरूलाई समातेर लाँदा चक्रबहादुर ठकुरी कहाँ थियो तपाईँहरूले सुन्नुभएको होला। म त्यतिखेर जापानमा थिएँ र त्यो तामाङहरूमाथि भएको अत्याचार त्यो मगरहरूमाथि भएको अत्याचारको विरुद्धमा चाहिँ सबैले सेफमा चाहिँ बौद्ध खानामा घेराउ गर्नुभएको हो कि यही अङ्खाती हो। आज यो मुलुकको पीडितहरूको
यो मुलुकमा जुन विभेदमा दबाएर राखेका जाति वर्ग लिङ्ग क्षेत्रका जाने नागरिकहरूको अधिकारको लागि आवाज सडकबाट ऊ हरेक ठाउँमा उफ्रिराखेको हुन्छ। मलाई विश्वास छ सङ्घीय समाजवादी पार्टी एकदमै गर्व गर्छ अनि काजी शेर्पा एउटा सङ्घीय समाजवादी पार्टीको चाहिँ स्थायी समितिको सदस्य हुनुहुन्छ। आम काजी जस्तो मान्छे आज अन्तर्राष्ट्रिय क्षेत्रमा जुन विदेशमा बसेका नेपालीहरू 40 लाख नेपालीहरूको बिचमा सङ्घीय समाजवादी पार्टीको संगठन निर्माण गर्ने त्यसको इन्सान पनि उहाँ हुनुहुन्छ। उहाँले नै गर्दाखेरि आज युरोपमा अमेरिकामा अस्ट्रेलियामा सङ्घीय समाजवादीको चाहिँ संगठनहरू निर्माण भइसकेको छ। आज त्यहाँ बसेका हिजो यहाँ स्वीडेनमा भएर विदेशमा पलायन भएका ती नेपालीहरूले चाहिँ आज सङ्घीय समाजवादी पार्टीलाई आफ्नो हात राखेर उहाँहरूले चाहिँ $100 आज सहयोग गरिरहेको छ यो पार्टीलाई। यसरी आम काजी शेर्पाको जुन एउटा योगदान छ यो मुलुकको पीडितहरूको आवाजलाई जुन अगाडि बढाउने, त्यसैले पनि आम काजी शेर्पाको जित अनिवार्य छ, सुनिश्चित हुनुपर्छ। यसको लागि तपाईँ हामी सबैले उहाँलाई चाहिँ यस क्षेत्रबाट अत्यधिक बहुमतबाट विजय गराएर त्यो संविधान सभामा एउटा बलिदान सहितको प्रगतिशील संविधान बनाउनुको लागि आम काजी शेर्पाले सङ्घीय समाजवादी पार्टीको तर्फबाट उहाँले यहाँ बुलन्द आवाज उठाउनु।